Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई काङ्ग्रेसले विश्वासको मत दिन नसक्ने बताएका छन्। उनले ओली प्रधानमन्त्री भएकै दिनदेखि नै आफूहरूले विश्वासको मत नदिएको बताएका हुन्। शनिबार राजधानीमा वृहत नागरिकता आन्दोलनको छलफल कार्यक्रममा उनले भने, प्रमुख प्रतिपक्षी दलले अविश्वासको प्रस्ताव जहाँ सुकैबाट जसरी आए पनि अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छ। अहिलेका प्रधानमन्त्रीसँग प्रधानमन्त्री भएकै दिनदेखि हाम्रो विश्वास छैन। अहिले प्रधानमन्त्री ओली गठबन्धनको सरकार बनाउने भन्दा पनि संसदको ठूलो दलको हैसियतमा धारा 76(3) अनुसारको सरकार बनाएर प्रतिनिधि सभा विघटन गरी चुनावमा जाने मनसायमा रहेको उनको भनाइ छ। प्रधानमन्त्रीलाई 76(2) बसी राख्न मन छैन। प्रधानमन्त्रीलाई 76(3) अथवा 5 पुग्ने रहतार छ। 76(5) पनि उहाँलाई हतार छैन। 76(3) भनेको सबैभन्दा ठूलो राजनैतिक दलको नेताका रूपमा विश्वासको मत प्राप्त नगरेर पनि प्रधानमन्त्री हुने र 76(5) प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री हुन नसक्ने अवस्थामा 76(7) प्रावधानलाई 76(3) प्रधानमन्त्रीले पनि प्रयोग गर्न सक्ने त्यो चाहनालाई उहाँले गम्भीरतापूर्वक लिनु भएको छ र हेर्नु भएको छ र त्यता मुलुकको राजनैतिक जाओस् भन्ने उहाँको चाहना छ भन्ने हामीलाई लागेको छ। उनले भने, हाम्रो अनुमान गलत हुन सक्छ। तपाईँको बिचमा हामीले के राख्नुपर्छ भने यो सेन्टिमेन्टललाई पनि गम्भीरतापूर्वक हेरिदिनुहोस् र त्यहाँमा हामीले अघि प्रचण्डजीले इङ्गित गर्नुभयो कि पूर्व विश्वास फिर्ता लिँदाखेरि 76(2) प्रधानमन्त्रीलाई सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन बाध्य हुनुहुन्छ। विश्वासको मत उहाँले पाउनुहुन्न, तर आजको दिनमा प्राविधिक रूपमा राजनैतिक रूपमा केपी शर्मा ओलीसँग संसदको बहुमत पनि छैन। केपी शर्मा ओलीको विपक्षमा प्राविधिक रूपमा बहुमत पनि छैन। राजनैतिक रूपमा बहुमत छ, प्राविधिक रूपमा बहुमत छैन। त्यसको राजनैतिक फाइदा लिनका लागि उहाँ बस्नु भएको छ। एउटा समयसम्म त्यो फाइदा नप्राप्त गर्नुहोस् भन्ने हाम्रो चाहना छ, मिनेन्द्र रिजालले भनेका छन्। नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई आफूले विश्वासको मत दिन नसक्ने बताएका छन्। वृहत नागरिक आन्दोलनले शनिबार परिज्ञा डबलीमा आयोजना गरेको छलफलमा नेता रिजालले वर्तमान प्रधानमन्त्री ओलीमाथि आफूहरूको सुरुदेखि नै विश्वास नगरेको बताएका हुन्। भोलिका दिन प्रधानमन्त्री विश्वासको मत लिन आए काङ्ग्रेसले विश्वासको मत दिन नसक्ने उनले बताएका छन्। तर वर्तमान प्रधानमन्त्री ओलीले चाहना गठबन्धनको सरकार बनाउने भन्दा पनि संसदको ठूलो दलको हैसियतमा 76(3) सरकार बनाएर चुनावमा जाने भएको बताएका छन्।